साथीहरु अनलाइन अर्निङ गर्ने माध्यमहरु धेरै छ तर ती माध्यमहरु चाहिँ एकदमै झन्झटिलो छ साइन इन गर्नुपर्ने अरु कुराहरु पनि धेरै खालको झन्झटिलो छ र धेरै खालको फर्म भर्नुपर्ने छ तर आज म तपाईहरुलाई एउटा यस्तो अनलाइन प्लेटफर्मको बारेमा भन्न जाँदै छु जसबाट चाहिँ तपाईले सिम्पली इजिली तपाईले पैसा अर्न गर्न सक्नुहुन्छ त्यसको लागि कुनै पनि त्यस्तो झन्झटिलो कामहरु तपाईले गर्नु पर्दैन र त्यो प्लेटफर्मको नाम हो हनीगेन र हनीगेनको तपाईलाई एप्लिकेसन पनि आउँछ र तपाईले गएर साइन इन गर्नु पनि सक्नुहुन्छ त्यसैले यसको लागि त्यस्तो खासै झन्झटिलो छैन र यदि तपाईले मैले भनेको प्रोसेसबाट हनीगेनलाई त्यहाँनिर गएर आफ्नो आईडी बनाउनु हुन्छ भने तपाईले $5 यानी कि 500 रुपैयाँ चाहिँ तपाईले पैसा तुरुन्त पाउनुहुन्छ त्यसैले र $20 भएपछि तपाईले त्योलाई पैसालाई विथड्र पनि गर्न सक्नुहुन्छ आफ्नो अकाउन्टमा ट्रान्सफर पनि गर्न सक्नुहुन्छ र तपाईलाई प्रश्न आउन सक्छ कि हनीगेन के जेन्युइन छ त हनीगेन राम्रो एप छ त हनीगेन विश्वासिलो छ त भन्दा पनि हनीगेन एकदमै विश्वासिलो एप छ यसबाट तपाईले मजाले अर्निङ गर्न सक्नुहुन्छ र डाटा सेटाको चोरी त्यस्तो हुने पनि खतरा पनि केही पनि छैन र सिम्पली तपाईले यसबाट मनी अर्न गर्न सक्नुहुन्छ है त साथीहरु र यसमा चाहिँ के छ भने अलिकति बुझाइदिउँ तपाईहरुलाई यसमा चाहिँ तपाईलाई त्यस्तो खालको काम गरिराख्नु पर्ने जस्तै अब पाइ नेटवर्कको बारेमा छ हैन त्यो भविष्यमा पैसा आउने कुरा थियो त्यसमा त त्यो आउँछ कि आउँदैन फिक्स छैन तर यो एपबाट चाहिँ तपाईलाई 101% पैसा आउँछ यसको लागि त्यस्तो खासै काम पनि गर्नु पर्दैन दिनेपछि यसलाई अर्न पनि गर्नु पर्दैन सो यसरी चाहिँ पैसा यसबाट आउँछ है त र यसको बारेमा सम्पूर्ण कुरा जान्नको लागि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्दिनु होला नमस्कार म किरण दुराल स्वागत छ साथीहरु भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु भिडियोलाई अहिलेसम्म नि लाइक गर्नुभएको छैन भने प्लिज भिडियोलाई लाइक गरिदिनुस् च्यानललाई सब्स्क्राइब गरिदिनुस् र छेउमा रहेको घण्टी लगाउनु ताकि जब म यस्तो खालको इन्ट्रेस्टिङ भिडियो अपलोड गर्छु सबैभन्दा पहिले तपाई कहाँ पुग्छ सो लेट्स गेट स्टार्ट द भिडियो ओके साथीहरु सुरुमा कुरा गरौँ हनीगेन एप जेन्युइन छ कि छैन ट्रस्टेड छ कि छैन यसलाई हामीले विश्वास गर्न सक्छौं कि सक्दैनौं भन्ने कुरा छ यो एकदमै ट्रस्टेबल एप छ यसबाट चाहिँ तपाईले राम्रोसँगले यसबाट विश्वास गर्न सक्नुहुन्छ र यसबाट पैसा पनि कमाउन सक्नुहुन्छ हालाकि यसको जुन अर्निङ रेट छ अलिकति थोरै छ मतलब स्लो छ है त्यस्तो खासै एकैचोटी $5 $10 त्यस्तो खालको कमाइ चाहिँ हुँदैन बिस्तारो तपाईले एक महिनामा $20 देखि $50 सम्म कमाउन सक्नुहुन्छ यदि तपाई कति आफ्नो डाटा युज गर्नुहुन्छ कति आफू अनलाइनमा बस्नुहुन्छ त्यो अनुसार हुन्छ है त यसले चाहिँ के हुन्छ भने ब्याकग्राउन्डमा जुन तपाईको डाटा युज भइरा हुन्छ अनि वाइफाई युज गरिरा हुन्छ त्यसमध्ये केही पर्सेन्ट चाहिँ यसले पनि युज गर्छ र त्यही युज गरेको बापत चाहिँ तपाईलाई यसले पैसा दिने काम गर्छ यदि तपाईलाई मैले भनेको मेथडलाई तपाई फलो गर्नुहुन्छ भने चाहिँ तपाईले $5 चाहिँ इन्स्ट्यान्टली पाउनुहुन्छ तुरुन्त पाउनुहुन्छ सो यो सबै कुरा जान्नको लागि यसलाई कसरी पैसा अर्निङ गर्न जानि सकिन्छ भनेर लाइभ प्रुफ गर्नको लागि चाहिँ हामी जानुपर्ने हुन्छ आफ्नो मोबाइलको स्क्रिनतिर ओके साथीहरु मोबाइलको स्क्रिनतिर जाउँ है त ओके साथीहरु हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौं यहाँनिर तपाई देख्न सक्नुहुन्छ क्रोम ब्राउजरलाई अन गर्नुस् क्रोम ब्राउजरलाई अन गरिसकेपछि तपाई मेरो लिंकबाट जानुहुन्छ जुन मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु त्यो लिंकबाट जानुहुन्छ भने यस्तो खालको इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ है त यहाँनिर देख्न सक्नुहुन्छ हनीगेन वेलकम टु हनीगेन भनेको छ यहाँनिर देख्न सक्नुहुन्छ क्लेम $5 नाउ भनेको छ है त क्लेम $5 नाउ मा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ र $5 चाहिँ तपाईले इन्स्ट्यान्टली पाउनुहुन्छ यानी कि 500 रुपैयाँ चाहिँ तपाईले पैसा पाउनुहुन्छ है त यहाँबाट र यहाँनिर देख्न सक्नुहुन्छ यसलाई यहाँनिर देख्न सक्नुहुन्छ बेसिक डाटा भनेको छ अब साइन अप गर्नुपर्ने हुन्छ हामीले यहाँनिर तपाईले आफ्नो इमेल आईडी र पासवर्ड हाल्नुपर्ने हुन्छ जस्तै म अब मेरो इमेल आईडी हाल्दै छु .com पासवर्ड हाल्नु ओके साथीहरु सिम्पली तपाईले चाहिँ अब यहाँनिर के गर्नुपर्ने हुन्छ साइन अप गर्नुपर्ने हुन्छ है त ओके मैले पासवर्डलाई चेन्ज गरिसके यहाँनिर देख्न सक्नुहुन्छ करेन्ट ब्यालेन्स भनेको छ यानी कि मेरो पैसा चाहिँ आइसकेको छ इक्वल टु यति 5000 हनीगेन भनेको छ र त्यस 5000 हनीगेन बराबर चाहिँ हुन्छ $5 र मेरोमा चाहिँ $5 रुपैयाँ चाहिँ आइसकेको छ है त साथीहरु $5 चाहिँ आइसकेको छ र अब यहाँनिर तपाईले गर्नुपर्ने हुन्छ कन्फर्म इमेल गर्नुपर्ने हुन्छ इमेल कन्फर्म भइसकेको छ साथीहरु
र साथीहरु यति मात्रै गर्नुपर्छ, यसको लागि अरु कुनै पनि गर्नु पर्दैन। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ सबै कुराहरू यस्तो डाटा युजेसहरू तपाईँले यस्तो खालको देखाउँछ। र के छ भने अब हामीले यति गरिसकेपछि एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यसको यहाँनिर देख्न सक्नुहुन्छ कम्प्युटरमा पनि गर्न सक्नुहुन्छ र यहाँनिर एप्पल प्ले स्टोरबाट एप्पल स्टोरबाट पनि गर्न सक्नुहुन्छ र अर्को छ एन्ड्रोइड। हामी एन्ड्रोइडमा डाउनलोड गरौँ। यो एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। ओके गरिदिनुस्। एप डाउनलोड हुँदैछ। ओके साथीहरु यसलाई इन्स्टल गरौँ। स्क्यानिङ हुँदैछ। यसलाई सिम्पली ओपन गरिदिनुस्। ओके साथीहरु एपलाई इन्स्टल गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर केही टर्म्स एन्ड कन्डिसनहरु दिएको छ। यसलाई तपाईले क्लिक गरिदिनुस्। यहाँनिर हाउ हनी वर्क्स भनेको छ। यसलाई तपाईले स्किप गरिदिनुस् र पढ्दा नि हुन्छ कसरी काम गर्छ भनेर हेर्न सक्नुहुन्छ यहाँबाट। र यहाँनिर हेर्न सक्नुहुन्छ युज मोबाइल डाटा र यो दुईटालाई यस यस गरिदिनुस् र डन गरिदिनुस्। र यहाँनिर देख्न सक्नुहुन्छ अर्निङ मे बी लिमिटेड भनेको छ। डिसेबल ब्याट्री अप्टिमाइजेसन भनेको छ। यसलाई डिसेबल गरिदिनुस्। यसलाई अलाउ गरिदिनुस् र त्यसपछि सक्नुहुन्छ अन मोर विथ माइक्रोसफ्ट अफिस र विन्डोज भनेको छ। यसलाई तपाईले ओके गरिदिनुस्। तपाईले कम्प्युटरमा पनि यसलाई जोइन गर्न सक्नुहुन्छ। ओके गरिदिनुस्। र यहाँनिर देख्न सक्नुहुन्छ अघि जुन आइडीबाट हामीले चाहिँ लगइन गरेको थियौँ, जुन आइडीबाट चाहिँ हामीले आइडी क्रिएट गरेको थियौँ त्यो आइडी चाहिँ तपाईले यहाँनिर हाल्नुपर्ने हुन्छ। जस्तो म यहाँनिर त्यो आइडीलाई हाल्दैछु है त। ओके यहाँनिर जानुस्, लगइन गरिदिनुस्। लगइन गरेर त्यो अघिको आइडी हालिदिनु पर्ने हुन्छ है त साथीहरु। ओके पासवर्ड हालिदिनुस्। सिम्पली लगइन गरिदिनुस्। लगइन गरिसकेपछि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ हामी आफ्नो ड्यासबोर्डमा आइसकेको छौँ र यहाँनिरबाट तपाईँले हेर्न सक्नुहुन्छ कि $5 चाहिँ करेन्ट जुन ब्यालेन्स छ त्यो चाहिँ हाम्रो यहाँनिर $5 छ है त साथीहरु। यसरी चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ पैसा चाहिँ आइसकेको छ $5 रुपैयाँ, यानी कि 500 रुपैयाँ चाहिँ आइसकेको छ। 5000 वटा हनी बराबर चाहिँ हाम्रो के कति हुन्छ $5 हुँदो रहेछ। सो यसरी चाहिँ तपाईले इजिली पैसा अर्न गर्न सक्नुहुन्छ। र यो पैसालाई विथड्र कसरी गर्ने भन्दाखेरि यो पैसालाई विथड्र गर्नको लागि चाहिँ तपाईले पेपालबाट विथड्र गर्न सक्नुहुन्छ है त। पेपालको थ्रु चाहिँ यो पैसालाई तपाईले सिम्पली विथड्र गर्न सक्नुहुन्छ र $20 पुगिसकेपछि चाहिँ यो पैसा तपाईले पेपालको थ्रु झिक्न सक्नुहुन्छ साथीहरु। एकदमै इजी प्रोसेस थियो। इजिली तपाईले यो एप युज गर्न सक्नुहुन्छ। त्यस्तो खासै मुस्किल केही पनि छैन साथीहरु। सो यही तरिकाबाट तपाईले युज गर्न सक्नुहुन्छ है त। सो साथीहरु यही थियो हनीगेनको बारेमा। हनीगेनबाट चाहिँ तपाईले सिम्पली पैसा मजाले अर्निङ गर्न सक्नुहुन्छ। हालाकि मैले तपाईलाई पहिले पनि भनेको थिएँ कि यसको अर्निङ रेट चाहिँ अलिकति स्लो छ, तर पनि खासै त्यस्तो गाह्रो केही पनि छैन। दिने विषयलाई ओपन पनि गरिबस्नु पर्दैन। ब्याकग्राउन्डमा अलिअलि डाटा लिइराखेको हुन्छ र त्यहाँबाट तपाईको पैसा अर्निङ भइराखेको हुन्छ है त साथीहरु। र आई होप हजुरहरुलाई यो भिडियो यदि राम्रो लाग्यो भने प्लिज यार भिडियोलाई लाइक गरिदिनुस्, च्यानललाई सब्स्क्राइब गरिदिनुस् र छेउमा रहेको घण्टीलाई पनि दबाइदिनुस् ताकि जब यो प्रकारको इन्ट्रेस्टिङ भिडियो अपलोड गरिन्छु सबैभन्दा पहिले तपाई कहाँ पुगोस्। र यस्तै अनलाइन अर्निङ या अरु कुनै टेक्निकल कुराहरुको बारेमा तपाई जान्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर लेखिदिनु होला र केही बुझ्नु भएन भने पनि तल कमेन्ट बक्समा गएर लेखिदिन सक्नुहुन्छ। त्यो तुरुन्त म तपाईको कमेन्टको रिप्लाई गर्ने नै छु है त साथीहरु। कुनै नयाँ टपिकमा भिडियो चाहनुहुन्छ भने पनि तपाईले कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ साथीहरु। फेरि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथ हामी भेटिने छौँ। त्यतिखेरसम्म लागि बाइ बाइ, टेक केयर, ह्याभ अ गुड डे। जय नेपाल।